back to my YouTube channel. So आज म हजुरको अगाडि चाहिँ नयाँ ट्रेन्डिङ टपिकमा चाहिँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरलाई सिकाउँछु हजुरले आफ्नो भिडियोको चाहिँ क्वालिटी कसरी बढाउन सक्नुहुन्छ। वेट, क्वालिटी एडिट गर्ने ट्युटोरियल मैले अलरेडी नै आफ्नो च्यानलमा यति धेरै हालेको छु, बट आज चाहिँ म हजुरलाई एकदम सिम्पल वेबाट सिकाउँछु। एकदम सिम्पल। यदि हजुरलाई चाहिँ एडिट गर्न झ्याउ लाग्छ र कुनै एप पनि डाउनलोड गर्न झ्याउ लाग्छ भने चाहिँ हजुरले चाहिँ केही गर्नु पर्दैन। हजुरले जस्ट लाइक दिस हजुरले आफ्नो भिडियोको क्वालिटी बढाउन सक्नुहुन्छ। सो त्यो कसरी, त्यो हजुरले यो भिडियोमा चाहिँ लास्टसम्म हेरेपछि थाहा हुन्छ हजुरलाई। सो यो भिडियो कस्तो लाग्छ हजुरलाई एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। So धेरै ढिला नगरिकन it's me Susmeta Bhattrai and you guys are watching my YouTube channel. So let's start the video. सो अहिलेको टाइममा नर्मली सबैजनाले इन्स्टाग्राम युज गरिरहनु भएको हुन्छ। सो हजुरले केही गर्नु पर्दैन। फर्स्टमा हजुरले इन्स्टाग्रामलाई ओपन गर्ने अनि त्यसपछि हजुरले त्यहाँनिर रिल्सको अप्सन देख्न सक्नुहुन्छ। सो सुरुमा रिल्सको अप्सनमा क्लिक गर्ने। रिल्सको अप्सनमा क्लिक गरिसकेपछि माथिपट्टि हजुरले क्यामेराको अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गरेर पनि हजुरले भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। अदरवाइज प्रोफाइलमा क्लिक गर्ने अनि त्यसपछि माथि प्लसको आइकन छ त्यसमा क्लिक गर्ने। त्यसपछि हजुरले त्यहाँनिर रिलको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्ने। त्यसपछि हजुरले एउटा भिडियो चाहिँ सेलेक्ट गर्नु होला आफ्नो ग्यालरीबाट। तलपट्टि हजुरले देख्न सक्नुहुन्छ सेलेक्ट गर्ने अप्सन। सो मैले यहाँनिर चाहिँ एउटा भिडियो सेलेक्ट गरिसकेको छु। यो भिडियो हजुरले देख्न सक्नुहुन्छ, यो भिडियो नर्मल भिडियो हो। यसमा मैले कुनै पनि क्वालिटी एडिट गरेको छैन, जस्ट कलर ग्रेडिङ मात्र गरेको थिएँ एडिट गर्दाखेरि। सो मैले यसमा कलर ग्रेडिङ अलरेडी गरिसकेको छु। अब म यसमा क्वालिटी एडिट गर्छु। सो सुरुमा मैले यहाँनिर प्रिभ्यूमा क्लिक गर्छु। अब हजुरले सोच्नुहुन्छ इन्स्टाग्रामबाट यसरी क्वालिटी एडिट गरेर सेभ गर्दाखेरि यसको क्वालिटी घट्छ होला। सो लास्टसम्म हेर्नु होला अनि टिकटकमा अपलोड गरिसकेपछि पनि के कस्तो हुन्छ म हजुरलाई सबै देखाउँछु। अनि अब माथिपट्टि चाहिँ हजुरले फिल्टरको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्ने। अब म यसमा एउटा फिल्टर एड गर्छु। सो बेसिकली त्यो चाहिँ फिल्टर हो। एउटा फिल्टर एड गर्ने बित्तिकै हजुरको भिडियोको चाहिँ क्वालिटी बढ्छ। सो त्यो फिल्टरको नाम हो अल्ट्रा लाइट। हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो फिल्टर एड गर्ने बित्तिकै भिडियो कति चेन्ज देखिरहेको छ अनि यसको क्वालिटी पनि कति धेरै राम्रो देखिरहेको छ। हजुरले यस्तै गरी एडिट पनि गर्न सक्नुहुन्छ, बट हजुरले डिफ्रेन्स यहाँनिर देख्न सक्नुहुन्छ फिल्टर एड गरिसकेपछिको र नर्मल भिडियोको। सो यो फिल्टर चाहिँ एकदम धेरै राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। टिकटकमा अहिले एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। फेमस टिकटकरहरूले पनि युज गरिरहनु भएको छ यो फिल्टर। अनि यसको साथसाथै यहाँनिर एउटा अझै फिल्टर छ जसले चाहिँ क्वालिटी बढाउँछ। सो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा यो फिल्टर हो। यसको नाम चाहिँ यहाँनिर अर्कै ल्याङ्ग्वेजमा रहेछ, सो मैले चाहिँ प्रोनाउन्स गर्न सकिनँ। सो मैले चाहिँ यो दुवै फिल्टर किन देखाएको भन्दाखेरि हजुरको चाहिँ भिडियोमा कतिको क्वालिटी राख्दाखेरि चाहिँ राम्रो हुन्छ हजुरले त्यही अनुसार राख्नु होला। यदि हजुरको भिडियो यसै नै राम्रो छ भने थोरै क्वालिटी राख्दाखेरि पनि राम्रो देखिन्छ। सो हजुरले दुईटा मध्ये कुनै पनि फिल्टर युज गर्न सक्नुहुन्छ। दुईटै फिल्टरको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट युज गर्न सक्नुहुन्छ। सो अब चाहिँ म यसलाई सेभ गर्छु। माथिपट्टि हजुरले सेभको अप्सन देख्न सक्नुहुन्छ। सो यसरी सेभ गर्ने बित्तिकै यो ग्यालरीमा सेभ हुन्छ। त्यसपछि चाहिँ हजुरले नेक्स्टमा क्लिक गरेर हजुरले डाइरेक्टली यहाँबाट रिल्सहरू हाल्नु होला, सबै कभरहरू सेलेक्ट गरेर। सो यसरी चाहिँ यहाँबाट रिल्स अपलोड गरिसकेपछि चाहिँ हजुर ब्याक आउनु होला। अब म ग्यालरीमा यो भिडियो कसरी सेभ भएको छ म हजुरलाई देखाउँछु। सो ग्यालरीमा सेभ भएको भिडियो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। यसको क्वालिटी जस्ताको त्यस्तै छ। क्वालिटी एडिट गर्नलाई चाहिँ गाह्रो लाग्छ भने चाहिँ हजुरले नर्मली यो फिल्टर युज गर्नु होला र इन्स्टाग्रामबाट डाउनलोड गरेको भिडियोको क्वालिटी घट्दैन। सो हजुरहरूले पनि ट्राई गर्नु होला। सो मैले चाहिँ यो हजुरहरूको लागि नै यो भिडियो अपलोड गर्दैछु। अनि त्यसपछि चाहिँ ब्याक आएर चाहिँ म अब टिकटक ओपन गर्छु अनि त्यसपछि चाहिँ प्लसको आइकनमा क्लिक गरेर मैले सेम भिडियो सेलेक्ट गर्छु जुन अघि भर्खरै मैले इन्स्टाग्रामबाट डाउनलोड गरेको थिएँ। यसलाई टिकटकमा सेलेक्ट गरिसकेपछि पनि यसमा केही चेन्ज देखिएको छैन र हजुरले क्वालिटी धेरै टाइम लगाएर अब एडिट गरिराख्नु पर्दैन। अनि अब नेक्स्टमा क्लिक गरेर हजुरले डाइरेक्ट भिडियो अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले मोर अप्सनमा क्लिक गरेर एलाउ हाई क्वालिटी अपलोड्समा क्लिक गर्नु होला, त्यो चाहिँ एलाउ गर्न नबिर्सिनु होला। त्यसपछि यसरी नै भिडियो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। अनि यसरी हजुरले चाहिँ इन्स्टाग्रामबाट यो फिल्टर राखेर यसरी क्वालिटी बढाइसकेपछि हजुरले यसलाई अझ धेरै राम्रोसँग एडिट गर्नु छ, अझ स्मुथ क्वालिटी चाहिएको छ भने चाहिँ हजुरले त्यसलाई मीटू भन्ने एप छ, त्यसमा चाहिँ हजुरले त्यो भिडियोलाई राखेर त्यहाँबाट पनि क्वालिटी बढाउन सक्नुहुन्छ। त्यसको ट्युटोरियल मैले अलरेडी आफ्नो च्यानलमा हालिसकेको छु, हजुरले गएर हेर्नु होला। अदरवाइज लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। सो हजुरलाई यो ट्रिक कस्तो लाग्यो, एकदम इजी एन्ड सिम्पल ट्रिक भन्दैछु। हजुरले डाइरेक्ट इन्स्टाग्रामबाट त्यो फिल्टर एड गरेर डाइरेक्टली हजुरले भिडियो सुट पनि गर्न सक्नुहुन्छ। सो अझ बेटर हुन्छ। सो आउने दिनमा यस्तो खालको नयाँ
नयाँ भिडियोहरू लिएर आउने छु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।